पुराने जूता, पुराने घोड़ी, र आज को यात्रा पनि पुराने ठाउँ। तर एक मिनट, आजको यात्रा बाइकमा हुने भएकोले यो ह्याटको खासै काम छैन। यो ह्याटलाई राखेर म यो क्यापलाई लाउनेछु। जाडो भएकोले यो हुडीले मात्र नहुने भएकोले एउटा यसमा ज्याकेट पनि थप्नु पर्छ। त्यही पुरानो हुडी, त्यही पुरानो ज्याकेट। अब यति भएपछि मलाई बाइकको पछाडि बसेर ऐसलहरू बताएर कसैले रोक्दैन। आज चाहिँ हामी ऐसलहरूको बजार जाँदैछौँ, होइन आइसकेको छौँ। शनिबारे बजार बुम, साथमा प्रणाम राई पछाडि ए राज मगर, र यता चाहिँ हुनुहुन्छ हाम्रो महेश्वरीको बजारमा मान्छे। फेरि हामी सातजना मात्र बजार चाहिँ अहिले चाहिँ यस्तो भइसकेको छ। यहाँनिर चटपटे रहेछ, तर हामी खाँदैनौँ, हेर्ने मात्र। यहाँनिर ब्याडमिन्टन कोर्ट, पहिले यो बिचमा बजार हुन्थ्यो, होइन बिचमा हुन्थ्यो, अहिले साइड साइडमा व्यवस्थित छ। पहिले चाहिँ यहाँ बेलुकीसम्म खुट्टा राख्नु हुँदैन थियो, अहिले पुरै खाली रहेछ। अहिले हामी बजारको एकदम सेन्टरमा छौँ, हामी बाहेक लगभग बजारमा कोही नै छैन भन्दा नि हुन्छ। अहिले चाहिँ हामी बजारको छेउमा छौँ। हामी ज्यामिरबाट आउनेहरू चाहिँ यहाँबाट आउँथे, यहाँनिर एउटा मन्दिर मन्दिर रहेछ, अब हामी मन्दिरसम्म जान्छौँ। यो मन्दिर चाहिँ भर्खर बन्दै रहेछ, छैन, दामी छ है बजारको। यो ठाउँमा चाहिँ पहिले के पो पाउँथ्यो, पत्रिका सिडीहरू बेच्थ्यो, माला साला, होइन यहाँको फेमस पसल थियो, होटल पनि थियो, होटल यहाँनिर थियो, यहाँनिर एउटा पसल थियो, मन्दिर निर्माण भयो। ड्रोनले जस्तो अलिक फास्ट घुमा नि। खासै मजा आएन, दसैँ पछिको पहिलो शनिबार थियो र पनि त्यति धेरै मजा आएन। अब हामी तिहार नजिकको अन्तिम शनिबार घुमाउँ न त, यो शनिबारे बजार। तर म सुरुवात यो पटक ज्यामिरेबाट होइन, पाकाचोरबाट गर्छु है। पाकाचोर त्यही ठाउँ हो जहाँ चाहिँ मैले मेरो बाल्यकालका 6 वर्ष बिताएको छु, मतलब म 4 कक्षादेखि 10 कक्षासम्म पाकाचोर पढेको, मेरो बाल्यकालका 6 वर्ष बितेको ठाउँ हो यो। बाकाचोरबाट म ऐसलोहरसम्म एक्लै नै यात्रा तय गर्दै नै, बाटोमा आउँदाखेरि चिनजानकाहरू अथवा चिनजान बढाउँदै बढाउँदै धेरैजना नै भयो, एक्लो हिँडे जस्तो फिल भएन मलाई। गणेश दुबे हुन्छ, गणेश गुरुङ राई, सुमन गुरुङ राई बजार गर्दै। ओ अनिल कहाँ गयो? यता हुनुहुन्छ हाम्रो विधान राई। नमस्कार अनिल,
धेरै पछि शनिबारे बजार चाहिँ बजारै जस्तो लागेको रहेछ आज. यो पटकको शनिबार भने अलिक रमाइलो थियो. अब पालो थियो घर फर्काउने. म बाकाजलबाट हिँड्दै आए पनि घर फर्काउने बेला चाहिँ म बाइकमै फर्किनेवाला थिएँ. गाउँघरको मूल बाटोमा पहिलेदेखि चलिआएको एउटा दिन छ. क्यासेट नबजाई विदेशबाट आएको के अर्थ. चाइनिज फोनमा हिँड्ने गीत नबजाई खच्चर तपाईँको के अर्थ. नयाँ पुरानो रिमिक्स गीत नघन्काई ट्र्याक्टर चलाएको के अर्थ. र बेसुरे गीत नरन्काई बाइक कुदाएको के अर्थ. Thank you.
Woo!